gaya eh nomor gaya kerjaan gaya bang botai kembali ini akasari kembali ini आधा घंटा पछि हेर्दा दुईटै चीज या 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 बाथाल को फानीले आँखा सन्कै मानिले जे गयो फिर्ने बानीले रक्सी जान भनेको त मैले सुन्दै छु न बेन भरि छु न हजुर बेकी न भई हुन्न विरासको खोलामा रेखाको पट्टु यस यस या बतालको ट्याक्सीले आँखा सन्कै सेक्सीले हिजे गयो आँखाको मेसीले धोका दिनेलाई के भनम र खैन जाडो महिनामा बुढी पहिला गई दिनेलाई के भनम र खैन जाडो महिनामा हामीलाई हजुरलाई ईश्वर भगवानले दिउन् फेरि फेरि आउँदा पनि
पस्नै छर्यो भन्छन् सबले गाउँ घरैमा thank you.
धन्यवाद कलाकार।